मेरो कुरा सुन्नुहोस्, लिसन टु मी, लिसन टु मी। म भर्खरै आउँदैछु, आई एम जस्ट कमिङ, आई एम जस्ट कमिङ। धेरै राम्रो, भेरी वेल, भेरी वेल। तपाईले धेरै राम्रो गर्नुभयो, यु डिड भेरी वेल, यु डिड भेरी वेल। तपाईलाई जस्तो मन पर्छ, एज यु लाइक, एज यु लाइक। उसलाई हेर, लुक एट हर, लुक एट हर। यता हेर, लुक हियर, लुक हियर। त्यहाँ गएर उभिनुहोस्, गो एन्ड स्ट्यान्ड देयर, गो एन्ड स्ट्यान्ड देयर। यहाँ बस्नुहोस्, स्टे हेयर, स्टे हेयर। अरू कुराको चिन्ता नलिनुहोस्, रेस्ट एस्युर्ड, रेस्ट एस्युर्ड। उल्लेख नगर्ने, नट टु मेन्सन, नट टु मेन्सन। होइन कहिले, नो नेभर, नो नेभर। मलाई सोध्नुभयो भने, इफ यु आस्क मी, इफ यु आस्क मी। मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन। म तिमीलाई राम्ररी चिन्छु, आई नो यु भेरी वेल, आई नो यु भेरी वेल। मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री। मलाई बुझ, अन्डरस्ट्यान्ड मी, अन्डरस्ट्यान्ड मी। मलाई अनुग्रह नगर्नुहोस्, डोन्ट फेवर मी, डोन्ट फेवर मी। टिप्पोमा हिँड्नुहोस्, वक अन टिप्टो, वक अन टिप्टो। जसरी देख्छु, द वे आई सी इट, द वे आई सी इट। जहाँसम्म म देख्छु, एज फार एज आई क्यान सी, एज फार एज आई क्यान सी। म इमान्दारीपूर्वक विश्वास गर्छु, आई होनेस्टली बिलिभ द्याट, आई होनेस्टली बिलिभ द्याट। व्यक्तिगत रूपमा मलाई लाग्छ, पर्सनली आई थिङ्क, पर्सनली आई थिङ्क। म त्यो उल्ल्याउन चाहन्छु, आई वुड लाइक पोइन्ट आउट द्याट, आई वुड लाइक पोइन्ट आउट द्याट। मेरो अनुभवमा, इन माई एक्सपिरियन्स, इन माई एक्सपिरियन्स। त्यो मैले अवलोकन गरेको छु, आई हेभ अब्जर्भड द्याट, आई हेभ अब्जर्भड द्याट। यस विषयमा मेरो कुनै धारणा छैन, आई हेभ नो ओपिनियन अन द्याट म्याटर, आई हेभ नो ओपिनियन अन द्याट म्याटर। के तिमी व्यस्त छौ, आर यु बिजी, आर यु बिजी। के तिमी मलाई फोन गर्न सक्छौ, क्यान यु कल मी, क्यान यु कल मी। मसँग कुरा गर्नुहोस्, टक टु मी, टक टु मी। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई लाइक, फलो, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।